रविलाई काठमाडौँ ल्याइदिएछ। यस तापाङले देशा रविको घुमाए, यो देशा प्रधानमन्त्री हुन्छु भने अरूले 14 वर्ष जेल बस्नुहुन्छ, त्यही प्रधानमन्त्रीको दावेदारी गरे हुनाले उसले प्रधानमन्त्री बनाउँछ। अब भोलि के यो त हाम्रो देशको यो व्यवस्थाको त्यो प्रधानमन्त्री हुने योग्यताक्रमको लागि ट्रेडिङ अवधि हो यो, ए प्रधानमन्त्रीको लागि उनलाई यो घुमाइएको छ, ट्रेडिङ अवधि हो यो। रविलाई काठमाडौँ ल्याइदिएछ, उनलाई पोखरा भैरवा हुँदै अब काठमाडौँ, यो विषयलाई कसरी हेर्नुहुन्छ उनको घुमाइलाई? फेरि अब उनी सौराको त्यहाँ चितवन राष्ट्रिय निकुञ्जसँगै त्यहाँ एयरपोर्ट छ सौरा है भरतपुर, भरतपुर त्यसलाई के भन्छ यहाँ सिमरा, सिमरा सिमरा पनि लिएर जान्छन्। कत्रो कुरो छ, प्लेनमै हिँड्नु होइन, छानबिन होस् त त्यस्तो होस्, कैदी होस् त त्यस्तो होस्, जसर प्लेनमा ठाउँ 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 राज्य घुम्दै आओस्, डेढ साफको साइडमा राखिदिएको काठमा नयाँ सिरको डखनामा सुतोस्, आम जनता उसले दुःख पायो भनेर सडका गरौँ, क्या छ है राज्य कस्तो? रविलाई अन्याय पर भनेर जनता सडकमा छ, सडकमा छ, तपाईँलाई चाहिँ रविलाई जे गरिरहेछ ठिक गरिरहेछ भनिरहनु भएको छ। यो देशमा प्रधानमन्त्री हुन्छु भने अरूले 14 वर्ष जेल बस्नुहुन्छ, त्यही प्रधानमन्त्रीको दावेदारी गरे हुनाले उसले रविलाई चाहिँ प्रधानमन्त्री बनाउँछ। अब भोलि के यो त हाम्रो देशको यो व्यवस्थाको त्यो प्रधानमन्त्री हुने योग्यताक्रमको लागि ट्रेडिङ अवधि हो यो, ए प्रधानमन्त्रीको लागि उनलाई यो घुमाइएको छ, ट्रेडिङ अवधि हो यो, किनभने शेरबहादुर पनि जेल परेर आएको, अर्को पनि टाउको काट्नुपर्छ, टाउको मूल्य बेचेर आएको होइन, अनि त्यस पछाडि गएर सुजिल कोइरालाहरू जेल परेकै हुन्, कोही प्लेन हाइजेक गरेर परेका, दोष कसलाई छैन, भ्रष्टाचारमा लिएर गएर जाइदिएको हो यो बौद्धल आएपछि नै जाइकिया हो शेरबहादुर ज्ञानेन्द्रको पाला, भ्रष्टाचारको अभियोगमा लिएर गएर जाके होइन, प्रतिगमन भनेर काँसले जुलुस निकालेर जोगाएर लिएर आएको होइन, होइन त्यही अदालतबाट छुटेर आए होइन, भने पछाडि को गएको छैन को आएको छैन। यो सर्वाधिक अचम्मको कुरो के छ भने रविलाई पनि छानेको कन्डिसन हेर्नुहोस् त ल सर, यहाँबाट अझ पहिलो दिन त अझै म पैदल जान्छु भनेर त्यो दिन रविले भने प्रहरीले माने, नत्र सडक दिन पनि भने होइन त्यो दिन, नत्र हरेक दिन प्लेनमा लाँदै घुमाउँदै राख्दै घुमाउँदै प्लेनमा घुमाएको छ राखेको छ यसलाई कसरी। अब तपाईँ एउटा कुरो भन्नुहोस्, केपी ओली आफू जेल परेर प्रधानमन्त्री भयो, यसलाई पनि केही समय जेल नपाएर कहाँबाट प्रधानमन्त्री नि भनेर तू गरेको नेता बनाउनु पर्यो नि, योजनाबद्धै तरिकाले प्रधानमन्त्री नेता बनाउनु पर्यो नि त, अब यसरी बिस्तार प्रचार गर्दै लिएर गयो, अगाडि बढाउँदै लिएर गयो, नेता बन्दै जान्छ। रवि लामिछानेलाई रवि लामिछानेको राजनीति नै सक्ने भयो भनिरहेछन्, भनिहाल्छन् नि प्रचण्डको राजनीति सिद्धियो, आज पनि झोलेहरू त्यहाँ सडकमा बसेर प्रचण्डले आइदिए मात्र मैले भात खान पाउँथेँ कि भनेर त्यो पुछार हल्लाइ हल्लाइ दौडिया छ पछि पछि। ओली नमर्दै हुन्थ्यो बाबा, यो ओली 10 वर्ष बाध्यथेँ कि मैले खान पाउँथेँ कि भनेर, आफू गर्नु छैन खान पाउँथेँ कि भनेर ओलीको पछि लगाइरहेछ होइन। शेरबहादुरले शान्तिले सुत्नु पाएको छैन 80 वर्ष उमेरमा, 80 वर्ष उमेरमा शान्तिले सुत्नु पाएको छैन, गाउँले छोरा उद्धार गरिदिनु पर्ने रे उसले। यस्ता पाङ्रे देशा रविको घुमाए, तपाईँको एउटा राजनीति नै सकेर मात्रै उनलाई निकाल्छन्, उनलाई त आरोपी नै करार गर्छन्, जेलै हाल्छन् भनिरहेछ विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछ। उनको अब प्रधानमन्त्री हुने होइन, अब त कैदी जीवन जिउने मात्रै लाइफ बाँकी छ अरे, जीवन बाँकी छ अरे रविको। त्यसो भन्दै त हामीले पनि भनेको छ नि त, अबको चुनावमा काङ्ग्रेस एमाले पत्ता साफ भनेको छ त, कसले भने पत्ती हुनुहुन्छ ए तपाईँहरूले नि हिमाल गणेश पत्ता साफ हुन्छ, पत्ता साफ यिनीहरूको यिनको बाँकी ठाउँ खोइ। अब वैकल्पिक राजनीतिले यिनीहरूको भविष्यमा त्यो पार्टीमा लागेका अहिलेका झोले जतिको भविष्य सिद्धियो, हामीले यसै गरी भनिला, यिनले त दुःख गरे खाए, साउ ब्याज उपर ब्याज देश विदेश वैदेशिक लगानी जम्मै भ्याए, मिटर ब्याजमै खाए, मिटर ब्याज जम्मै खाए यिनीहरूले, अब यिनका पछि लाइनले चाहिँ खान्छन् के, यी त जान्छन् यिनीहरू यिनीहरूका दल सिद्धिने बित्तिकै बाँकेर नि के भने, यिनका जो पछि लागेका छन् तिनका दिनकै भनेर हामीले भनेको छैन। नत्र तपाईँले एउटा कुरो अघि सोध्नुभयो, रवि लामिछानेलाई अहिले दिनौँ नयाँ समाचार आउँछ,
यतिवटा चेक काटेको भेटियो अरे कतिवटा 45 वटा होइन 40 वटा 45 वटा अब बढी छ नि त्यो त्यतिले पुग्छ त्यतिले पुग्छ 60-65 करोडको पैसा गएको छ गोर्खा मिडिया प्रणालीमा 60-65 करोड त्योभन्दा अगाडिको सिओले पनि लगेका छ अनि जसको नि सिग्नेचर चल्ने भएको ठाउँमा त्यो के जेबी राईको पनि सिग्नेचर चल्ने ठाउँ छ अनि त्यसपछि गएर पहिल्यै छानबिन समितिबाट छानबिन गर्दै थाहा भएको कुरो गोर्खा मिडिया प्रालेमा रवि लामिछानेको संलग्नतामा ऋण गएको देखिएन घाम थापाले भने होइन सूर्य थापाको भने होइन देखिएन तर गोर्खा मिडियामा गएको पैसामा चाहिँ रवि लामिछानेले खर्च गरेको देखियो गोर्खा मिडिया प्रालीको खातामा गएको पैसा खर्च गरेको देखियो त्यसमा रवि लामिछानेको संलग्नता देखियो भन्ने बित्तिकै 65 करोडमा कति करोडको भेटा गरे 1.5-2 करोड कतिको चेक भेट्या अरे 2 करोड रेट तिरेको 65 करोडको हुन्छ त कर्मचारीलाई चेक खाता पैसा हाल्दाखेरि अनलाइन हाल्दाखेरि छुट्टै होला सिस्टममा आएपछिको नत्र चेकबाट पेमेन्ट दिए पछाडि जम्मै चेकबाट गएको त सामान किन्दा गएछ कर तिर्दा गएछ ऋण लिँदा गएछ ऋण तिर्दा गएछ ए त्यो चेक काटेको आधारमा रवि फस्दैनन् कस्तो कुरो गरे त्यो पैसा खर्च गरेकै त्यही देखिया छ अनि त्यो छानबिन गोर्खा मिडिया प्रालीको मा भएको रकमको स्रोत अस्पष्ट स्रोतमा शङ्कास्पद खर्च गराइ शङ्कास्पद भनेर गोर्खा मिडिया प्राली माथि छानबिन गर्दाखेरि त्यो तत्कालीन अवस्थामा रहेका सब सेयर होल्डरहरू र जिम्मेवार पदा बसेको मान्छेले त्यो खर्च चाहिँ पारदर्शी ढङ्गले गरिएको छ छैन त्यसमा मनी ल्यान्ड्रिङ भएको छ कि सम्पत्ति शुद्धिकरणमा हेर्ने अथवा अपराधी गतिविधि अथवा होइन स्रोत नखुलेको सम्पत्ति अथवा एबनर्मल खर्च गराई कर छली विभिन्न कामहरू हुन्छ नि आर्थिक अपराधहरू त्यो भित्रबाट के भएछन् भनेर छानेर रवि लामिछानेलाई पहिल्यै त्यो भनेर त्यसमा छानबिन हुँदैछ भने भए हामीलाई आपत्ति नै थिएन त्यो आपत्ति नै छैन नि मैले भोलि बिहान के गर्दै लिएर आएको छु मेरो जीवनमा गरेका राम्रा नराम्रा कामहरूका बारेमा छानबिन गर्ने भन्यो भने मैले जीवनमा गर्दा जानेर वा नजानेर अथवा बढी जान्ने भएर होइन के न काम गरे होला ती काम कानुनभन्दा विरुद्ध छन् भनेदेखि मेरो त्यो आपराधिक काम भयो कानुन सम्मत छन् भनेदेखि ती मेरा बेरुजु हुने भयो ढङ्ग पुगेका छैन तर कानुन सम्मत छैन भने त्यो मेरो बेरुजु हुने भयो होइन मसँग दायित्व कति अर्को गलत नियत कति अब मैले खर्च गर्दाखेरि क्यासिनोतिर लिएर गएर खर्च गरेका छु कि रन्डीबाजी गर्न हिँडेर खर्च गरेका छु कि अनि त्यस पछाडि गएर कसैलाई बदनियतपूर्ण फसाउने गरी ठगी गर्ने उद्देश्यले काम गरिरहेका छु कि हो यी कुराहरू छानबिन गरेर लिएर गयो भनेदेखि तैँले यो यहाँनिर चाहिँ तैँले ठगी गर्ने नियत गरेर रहेछ त्यसकारण अर्कालाई अप्ठ्यारो परौ त यसरी रन्डीबाजी गर्न हिँड्दो रहेछ भने पछाडि तेरो नेचर ठिक छैन होइन अनि त्यहाँनिर मैले गलत ढङ्गबाट कमाएको छु भनेदेखि होइन गलत ढङ्गले कमाएको छु भनेदेखि तेरो यो पैसा गैर कानुनी भनेर मलाई छानबिन गर्न पाइयो नि जुन हिसाबले रविलाई पोखरा लाँदा पोखरामा पनि एक किसिमले आन्दोलनको उभार जस्तो देखियो केही मान्छेहरू आन्दोलन गरे कतिपयले राजसभा भने कतिपयले जनता स्वस्फूर्त रूपमा आए पनि भने रूपन्देहीमा जाँदा पनि त्यही परिस्थिति देखियो केही आन्दोलनको झल्को जस्तो देखियो काठमाडौँमा पनि आज ल्याइँदैछ ल्याइसकियो यहाँ पनि त्यो आन्दोलनको मोमेन्ट उठ्न सक्ने सम्भावना कति हुनुहुन्छ त्यो अब अहिले उठे पछाडि देखिन्छ एयरपोर्टतिर कोही केटा राजसभाका मान्छेहरू त जान्छन् त्यो कति कन्टिन्यू रूपमा आन्दोलन हुन सक्ने त्यो सम्मान कति देख्नुहुन्छ कसले राजसभाले मलाई लाग्छ त्यसरी आन्दोलन गरे स्फूर्त जनता आउन सक्ने सम्मान जनता त यो देशमा कहाँ छ र ए जनता होइन कहाँ छ जनता तपाईँ हामी जनता हो र तपाईँ हामी जनता हो हिजो दुर्गा प्रसाईले उठाएको सवालमा प्रधानमन्त्री मन्त्रीमाथि प्रश्न चिन्ह उठ्यो एउटा कुरो प्रधानमन्त्रीले राजीनामा नदिनु के फरक परेन किनभने यस्तो अराजक अभिव्यक्ति दिइरहने यो बोद्रा जतिको मान्छेले
प्रधानमन्त्रीलाई आरोप लगायो भने आरोप लगाइदिने बित्तिकै भोलि बिहान अर्को प्रधानमन्त्री होला बोधराजले फेरि आएर तपाईँ क्वेसन सोध्नु होला म आरोप लगाइदिइहालौँला. कतिजना प्रधानमन्त्रीले राजीनामा दिने राजीनामा दिएर साध्य लाग्छ. तर यो बोधराज नेउपानेले वा कुनै एबिसिडीले गम्भीर प्रकृतिको आरोप लगायो भने त्यो छानबिन योग्य छ कि छैन पहिला त्यो सोझौँ. छानबिन गर्न योग्य आवाज उठ्या छ भनेदेखि त अनि त गर्नु पर्ला त. आवाज उठाउने मान्छे एउटै हुन्छ, प्रमाण दिने मान्छे एउटै हुन्छ, कुरो लिकेज गर्ने मान्छे एउटै हुन्छ होइन. त्यहाँ त सबै आम जनताहरूबाट भ्रष्टाचारमा घुस दिने मान्छे एउटै हुन्छ, घुस बुझ्ने मान्छे एउटै हुन्छ. खैर बाँच्नका निम्ति बाढीचुँडी गर्लान्, सामूहिक फाइदाका निम्ति सङ्गठित अपराध भनिन्छ. यो सङ्गठित अपराध त सबैभन्दा बढी त सरकारले गर्छ यो देशमा सङ्गठित अपराध होइन. अहिले सङ्गठित अपराधमा रवि लामिछानेलाई छानबिन गर्ने हो भनेदेखि नि 28 लाखलाई गर्नुपर्छ. 28 लाख एउटा पार्टीको नेकपा एमालेको 28 लाखलाई सङ्गठित अपराधमा हाल्नुपर्छ. त्यो कार्यकर्तालाई पनि कस्तो कुरो कम्बोडियाको केस निस्किन्छ प्रधानमन्त्री पार्टी अध्यक्षलाई अनि कार्यकर्तालाई पनि कारवाही गर्ने. कम्बोडियाको केस उत्रिए पछाडि कम्बोडिया आम जनता केबिओलीलाई ढाकछोप गर्दैछ. एमाले जति ढाकछोप गरिरहेछ. एमालेको अर्को सदस्यहरू जिम्मेवार पदका व्यक्तिहरू कम्बोडिया हानिया छ. तर केबिओलीले त भनिरहेछन् नि ठग्ने आफूले दोष मलाई लाउने. कसलाई भन्यो नि त्यो हो. त्यही भएर ठगमा एक नम्बरमा पर्नु छ भनेर भन्यो. त्यो त भनिदिनका लागि त अमेरिकामा पनि आधा सम्पत्ति मेरो भनौँ न. यस्तो हावामा पनि हो आज मैले प्रधानमन्त्रीलाई यहाँ आरोप लगाएँ कम्बोडियाको पैसा हो भने. तर यही शब्द मैले हो भने बापत अथवा दुर्गा प्रसाईले भिडियो देखाए बापत जेल जानुपर्छ भने मेरो देशको प्रधानमन्त्री जो अहिले कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीको कुर्सीमा सिंहदरबारमा जो छ उसैले कसले भ्रष्टाचार कति गरेका छ र कसका सम्पत्ति कति छन् भन्ने कुरो हामीलाई थाहा छैन. यही होइन जवाब. थाहा पाई सम्पत्ति छानबिन सम्पत्ति शुद्धिकरण पनि प्रधानमन्त्री मातहतमै छ. सिआइबी पनि प्रधानमन्त्री मातहतमै छ. कसले कति भ्रष्टाचार गरेका छ कसका सम्पत्ति कति भइसन भनेर भन्ने प्रधानमन्त्रीले त्यो छानबिन गराउने कि मेरो मलाई आरोप लगायो त्यो भन्ने भनेर के हराइदियो भने कि त्यो भने के भने नि जस्तो प्रचण्डले आफूले बालकुमारी हत्यामा एउटै शब्द त्यति होइन सदना भन्दाखेरि बालकुमारीमा भएको घटना भन्या भए ज्यानमारा ज्वाला भन्न पाइन्थ्यो. बालकुमारी हत्या सदना भने अब प्रधानमन्त्री सिटिङ प्राइम मिनिस्टरले हत्या भने पछाडि त हत्यारालाई त हामी ज्यानमार भनिहाल्छौँ. कसले बोल्या बोधराजले बोल्या कमल अन्तर्वार्तामा आएर बोल्या जो जिम्मेवार पदमा बसेको छ उही रवि लामिछानेले नै गगन थापालाई यहाँ सूचना बेच्ने मान्छे छन् सिटिङ गृहमन्त्रीले भनिसके पछाडि कि मान्छे समाउनु पर्यो. होइन भने गृहमन्त्री भएर बोल्न पाइँदैन क्या. रवि लामिछानेले जति आरोप लाउनु पनि पायो. भोलि खड्गप्रसाद ओलीले बाहिर निस्केर पार्टीको आमसभा छ नि चुनावमा भोट माग्न जाँदाखेरि काङ्ग्रेस एमाले रासोपा यस्तो छ उस्तो छ इन्गाली यस्ता छन् त्यस्ता छन् सब पायो. कम्बोडिया प्रकरणमा तपाईँहरूले जसरी उनीमाथि पनि अनुसन्धान गर्नुपर्छ भनिरहनु भएको छ तर प्रहरीले पहिलो दृष्टिमै यो त्रुटिपूर्ण हो यो फेक हो भनिसकेको छ. प्रहरीले मरेपछि पनि छानबिन गरेर लिएर आउँछु त्यो पैसा हो प्रहरीलाई विश्वास गर्ने प्रहरीलाई पहिला प्रधानमन्त्रीलाई विश्वास गर्ने कुरो गराउनुहोस् न अनि त्यस पछाडि मेरो राज्यको संयन्त्रमा जान्छु. म मेरो राज्यको संयन्त्रलाई कुचुल्ट्याएर राख्ने राजनीतिक संरक्षणले राजनीतिका कारणले मेरो न्यायालयमा भ्रष्टाचार बढ्ने राजनीतिका कारणले मेरो राज्यका अङ्गहरू फितला हुने अख्तियारलाई लिएर गएर अख्तियारमा आफ्नो मान्छे लिएर गएको छ त्यसबाट छुटाएर राख्ने निर्वाचन आयोगमा आफ्नो मान्छे लिएर गएर
अनि कसैको पार्टी छ महिना दर्ता नहुने, कसैलाई 72 घन्टामा पार्टी फुटाएर टुक्रिएर पठाइदिने, कानुन त बराबर गर्नु पर्ला नि हो। अहिल्यै सरकारमा बसेका ठाउँमा एउटै केस एउटै अभियोजनको मान्छे एउटा जेल, अर्को परराष्ट्र मन्त्री, अर्को दरौटीमा छुट्या, अर्कोलाई खोज्नै गएको छैन। यस्तो समानता भयो भने राज्यको सुशासन छ भनिन्छ। प्रधानमन्त्रीलाई मैले अहिले भने नि, प्रधानमन्त्रीलाई राजीनामा दिनलाई हामी जस्तो जे पाए त्यही बोल्ने मान्छेहरूले मिडियामा आएर बोल्यौँ भन्ने बित्तिकै राजीनामा दिनु परेन, चाहिँदैन, माग्दैन, माथि अनुसन्धान हुनु पऱ्यो, पर्दैन, त्यो पनि परेन। तर प्लस के भन्छु भने, त्यो बोलेको कुरो सत्यतामा आधारित छ या त्यसमा आकर्षित हुने अन्य कारणहरू पनि छन् भने, अन्य कारणहरू एउटैका भरा नगर, तर अन्य कारण पनि देखियो भने, अन्य संयोजनहरू पनि देखियो भने, गरेको छैन भने क्लियरेन्सको लागि, गरेको छ भने अन्त्यको लागि, त्यसको न्यायिक निरापणको लागि छानबिन गर्नुपर्छ। जस्तो दुर्गा प्रसाईले आरोप लगाउँदै गर्दाखेरि आफैले पोरै भनेको थिएँ, त दुर्गा प्रसाईले लगाएको आरोप हो नि त यो, ल भनिदिउँ, म आज खुलासा गरिदिउँ, ल कम्बोडियामा केपी ओलीको 3,000 करोड लगानी छ, त्यो दिन किन नसमात्या, त्यो दुर्गा प्रसाईलाई किन नसमात्या, आज 6,000 करोड दुबईमा र 4,000 करोड अमेरिकामा छ शेरबहादुर देउवाको, त्यो शब्द खोइ आकर्षित भए अहिले भने, आजभन्दा अगाडिका हरेक आन्दोलनमा भनेको छ नि त दुर्गा प्रसाईले, भिडियोमा छन् नि त, त्यो पैसा खोइ उनले भने पछाडि 6,000 करोड लिएर गएर मैले बोतल देखाएँ देखाएँ माइतीघर मण्डलामा, यत्रो कर आउँछ यो पैसा खोइ भने पछाडि यही पैसा हो 6,000 करोड लिएर गएर जम्मा गरे भनेको थिएँ मैले। यता अब त्यो भन्या दिन साइबर क्राइम खोइ, त्यो दिन कारबाही खोइ, आज पृष्ठ हुन लायक शङ्कास्पद, अब तपाईँ हामीले ठाडै होइन भन्न नमिल्ने गरी प्रमाणसहित आउँदाखेरि, प्रमाणसहित आएको हो नि, कुन कुन कुरा आयो, दुर्गा प्रसाईले आरोप लगाए, आरोप लगाउँदै गर्दाखेरि रिपोर्टिङ गरेर अर्काको भिडियो प्रकाशित गरेका छ हो, अस्ति ठाडै भने जस्तो 3,000 करोड ल मैले स्कलरसिपको गर्दै ओलीको 3,000 करोड छ भने जी गरेर, त्यो बोली होइन, भिडियोमा कम्बोडियामा यसरी पैसा बनेको छ भनेर न्युज बनाएको अर्को व्यक्तिले समाचार बनाएको छ, त्यो समाचार दुर्गा प्रसाईको घरबाट प्रकाशित भएको छ। एक दोस्रो, जुन दिन त्यहाँ निकालिएको छ मान्छेले बनाउला के गर्ला, जुन दिन निकालिएको जुन प्रमाण निकालिएको छ त्यो प्रमाणमा 4 जनाको सिग्नेचर छ, 3 जना अथोराइज पर्सन छन्, 4थो व्यक्तिलाई खड्का प्रसाद ओली भनिएको छ, यसलाई चाहिँ गलत भनिएको छ, अर्थात् 3टा सही भएर एउटा गलत कसरी हुन्छ, त्यही दिनको पेपरमा शङ्कास्पद भयो नि त। अब अर्को, जुन डेट लेखिएको छ त्यो दिन नेपालको प्रधानमन्त्री अनौपचारिक भ्रमण लम्बै लम्बै त्यही ठाउँमा पुगेको छ, अर्को कारण हो नि त, त्यही कम्बोडियामा 13 तारिक पुगेका छन्, 15 तारिक बसेका छन्, 14 तारिकको साइन गरेका छ 19 मे 14मा, यहाँको रेकर्ड छ त्यहाँको रेकर्ड छ होइन। अब अर्को अर्को सतीशलाल भन्ने अर्का व्यक्ति छन् जसको यत्रो काण्ड छ, एनसेल नेपालमा एनसेल भनिसके पछाडि मान्छेलाई त्यतिसम्म बहिष्कार गरौँ, राज्यको ठग्यौँ लिएर गयो एनसेललाई होइन, पहिला टेलिया सोनेराले छोडेर गएको ट्याक्स प्रोभिजनको लागि छुट्याएर गएको पैसा आजी एक्जेटा भन्छन्, आजेटा होइन एक्जेटाले त्यो पैसा राज्यलाई कर नतिरेर राज्यको नेतृत्वले त्यहाँ कर छुट दिएको छ, त्यही कम्पनीको अहिलेको एनसेलको 80% खरिदार सतीशलालै हो, त्यही सतीशलालको घरमा शेरचन्द ओलीले बास बस्छन् सिङ्गापुर गएर, अनि त्यही व्यक्तिले त्यहाँ लगानी गरेको छ, यहाँ पैसा हराएको छ त्यहाँ पैसा लगानी गरेका छ, अब यो शङ्काको घेराभित्र पर्यो कि परेन, पर्यो कि परेन होइन। अनि यी सबै कुराहरूलाई अब जम्मै जोडेर लिएर आइसकेपछि अब यो चाहिँ छानबिन गर्न योग्य छैन,
गलत बोल्यो भनेदेखि त्यो बिना प्रमाण त्यति हावा भरा 3000 करोड 6000 करोड 7000 करोड खाए भनेको मान्छेलाई सम्झाउनु पर्यो नि. कुलमानको विषयलाई लिएर अहिले कुलमान प्रधानमन्त्री विद्युत प्राधिकरणको समिति उद्योगपति बिच टसल जस्तो देखिन्छ. बग्यौता चाहिँ उठाउनु तर लाइन नकाटिकन भनेर हिजो मात्रै विद्युत प्राधिकरणको समितिले निर्णय गर्यो. जबकि योभन्दा अगाडि 15 दिनभित्रमा बग्यौता नि बुझाउने लाइन चाहिँ जोड्ने भनेर निर्णय भएको थियो. सरकारको त चालबाजी बुझेर कुलमान घिसिङले उद्योगीहरूको जतिको ब्याङ्क खाता रोक्का, उद्योगपतिहरूको घरमा लाइन काट्ने जुन किसिमले निर्णय गरे नि, जुन पत्राचार गरे नि, यसलाई कसरी हेर्नुपर्छ? सेयर रोक्का पनि गरिदिने भनिसके. एकदम उनले पठाए तर तपाईँलाई विश्वास लाग्छ उसले यी उद्योगपतिहरूको खाता रोक्का गर्छ लाग्छ? अहिले त्यो बिजुली काट नकाट्नु भन्ने मान्छेले बिजुली काट्दा त उत्पादन रोकिन्छ, उत्पादन रोके पछाडि बेरोजगारी आउँछ भनेपछि खाता बन्द गरे पछाडि रोजगार गर्ने मान्छेले तलब चाहिँ कहाँबाट पाउँछ? यो शब्द ओलीले आफैले नियुक्ति गरेको एमाले अधिकारी भन्ने राष्ट्र बैङ्कको डाइरेक्टर यम अधिकारी एमाले अधिकारी त्यो मान्छेबाट खाता रोका हुन्छ? एक दोस्रो तपाईँलाई के भन्छ उसले यो खाता ऊ बिजुलीको पैसा उठाउनु लिएर जानु भनेर कन्टिन्युटी लिएर जानेले कम्तीमा सुरुवात गरेको पहिलो किस्ता सुरु गरे तिनीहरूले पेमेन्ट बत्ती नकाटिकन कुलमानले सिधै त्यो पैसा उठाएर त्यो बत्ती काट्नु पर्दैन. 15 दिन टाइम जुन दिएको थियो त्यो बिचमा 2 रुपियाँ भए पनि किस्ता सुरु गर्यो पेमेन्टको लागि त्यो गरिनुपर्छ कि पर्दैन? लाइन नकाट्नु, पैसा उठाउनु, माग्न जानु, हात दिएन भने फर्केर आउनु, यस्ता आदेश हुन्छ? हो, यस्ता आदेश आए पछाडि हामी ठाडै घुसखाएले त्यस कारण त्यसो भनौँ भन्छौँ. कारण प्रधानमन्त्रीले नै घुसखाए कस्तो कुरो गर्ने नि? त्यहाँ गर्नुपर्ने मान्छेले गर्नुपर्ने काम बेलामा नगरिसके पछाडि र नगरे पनि छुटिदियो भने त्यसा आर्थिक चलखेल हुनुपर्छ भनेर शङ्का गर्ने आम जनताले गर्छ कि गर्दैन? अनि पाउ कसले पाएन? पदीय दायित्व भएकोले पाएन. आम जनताले त भरिहाल्छ नि. आम जनताले जो सार्वभौम सत्ता छ उसले त ठाडै भन्छ त. पदीय दायित्व भएको मान्छेले पो यस प्रक्रिया पुर्याउनु पर्छ. जुन जुन किसिमले बग्यौता तिर्न नखोज्ने सरकारले पनि उनीहरूतिरै सर्कुलेसन गरे जस्तो देखिने, तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उठाउनै खोज्ने यो हड्डी जुन छ नि, यो चाहिँ के हो? न कुलमानलाई हटाउन सक्छ सरकारले? अब एउटा कुरो गलत के हो भनेदेखि कुलमानले जबरजस्ती पैसा उठाउँदैछ भने त्यो विद्युत मूल्य निर्धारण समिति अहिलेको विद्युतको बोर्ड विद्युत विकास बोर्डको जुन छ त्यसले र राज्यले बकेदा उठाउनु पर्ने छ उठाउने भन्दै लिएर जाने आजको होइन 75 मन्दी छ समस्या छ हो त्यसमा राज्यले उनीहरूको उद्योगपतिहरूको संरक्षण गर्नुपर्छ उनीहरूलाई अप्ठ्यारोमा पारेर त्यही बेला उद्योग नै धाराशाही हुने गरी उद्योगपतिले हात चक्र्याउने गरी कारवाही गर्नु हुँदैन हुँदैन. तर कम्तीमा मैले यो मितिसम्म पैसा लिएर आउँछु भनेको ठाउँमा मेरो बैङ्कबाट लोन आएन ऋण लगाएर खाएर तिर्ने छ भने मेरो मार्केटको पैसा उठ्न बाँकी छ त उठेर आइपुगेको छैन त्यो उठाउनलाई मैले दैनिक ताकेता गरेका छु मलाई थप यति दिनभित्र दिनुहोस् म पहिलो किस्ताको यति रकम लिएर आउँछु भनेको भए बत्ती काट्न पर्छ पर्छ. नियमित बिल तिरिया छ पुरानो पैसा आउँदैछ अनि कसैले आफ्नो व्यापार भएको ठाउँमा जस्तो मैले अहिले 20 लाख रुपियाँ पैसा कसैलाई तिर्नु छ 20 लाख रुपियाँ पैसा तिर्नु छ मसँग आज पैसा छैन होइन मैले उसकै व्यापारसँगै काम गरिरहेको छु मैले कुनै व्यापारीसँग काम गरिरहेको छु उसलाई लिएर गएर मैले नयाँ सामानको क्यास गरेर लिएर आएँ पुरानोको अलिकति पैसा घटाउँदैछु भनेपछि उसले मलाई त्यो 20 लाख छैन भनेर जम्मै त्यो मैले 1.5 लाख दिँदाखेरि 1.5 लाखको सामान नदिकन बस्यो भने ऊ डुब्दैन ऊ डुब्दैन सँगसँगै म डुब्दाखेरि ऊ डुब्दैन किनभने मैले तिर्नु छ तिर्ने मान्छेले कमाउन पाएन भने
जसको ऋण छ उसले कमाउनु पाएन भने तिर्छ चाहिँ के भनेदेखि राज्यको उसलाई बगौदा भनेको ऋण हो दायित्व हो जोसँग दायित्व छ उसले कमाउनु पाउनुपर्छ कमाउन पाउने वातावरण बनाउनुपर्छ तर तिर्छ भन्ने आधार चाहियो जिदो होइन जीवी राईका सपरिवार है ससुराली बट्टिका नि आफन्त परि जति पनि सहकारी प्रकरणमा मुछिएको देखियो ए यो विषयलाई चाहिँ कसरी हेर्नु त्यो सबै मुछिहाल्छ नि सम्पत्ति के नचिने मान्छे गाह्रो राखिँदैन नत्र बोधराज पनि धनी भइहाल्थ्यो होइन छ खरब 3 खरब रुपियाँ लुड्याउँदा 32 अरब रुपियाँ पैसा कम्बोडिया पुर्याउँदा 6000 करोड दुबई लाँदा 4000 करोड अमेरिका जाँदा दुर्गा प्रसाईले भनेका एमाउन्टहरू जोड्दै लिएर जाँदा स्विस ब्याङ्कमा 76 अरब हुँदा बोधराज किन गरिब छ बोधराजले नि 2 गाडी किनेर चढेर फेरि हिँड्न सक्ने हैसियत हुनु पर्थ्यो होला नि त जहाँ पायो त्यहीँ राखिँदैन तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद नमस्कार हस्त नमस्कार